सोचका कारण महत्त्वपूर्ण टेवा पुर्याउँदै आउनुभएको सर्वविदितै छ। आफ्नो कार्यक्षेत्रबाट पुर्याउँदै आउनुभएको प्रशंसनीय, अतुलनीय एवं अविस्मरणीय कार्यको उच्च मूल्याङ्कन गर्दै यहाँलाई बोस्टन मिडियाको 7औं वार्षिक उत्सवको अवसरमा यो सम्मान प्रदान गरिएको छ। आफ्नो कार्यक्षेत्रबाट अझ बढी योगदान नेपाली समाजलाई प्राप्त हुने आशा र विश्वासका साथ तपाईको उत्तरोत्तर प्रगतिको कामना गर्दछौं। पूर्व प्रधानमन्त्री वरिष्ठ नेता नेकपा झलनाथ खनालज्यू, अध्यक्ष मुकुन्द कुमार ढुङ्गानाज्यू। यहाँलाई हार्दिक बधाई र धन्यवाद। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपालका अध्यक्ष श्री खुम सुवेदीज्यू। यहाँलाई सम्मान ग्रहणको लागि डासतर्फ प्रस्थान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी हात्तीगौडा काठमाडौँ बुढानीलकण्ठ नगरपालिकाका प्रतिनिधिज्यू पाल्नु भएको छ भने कृपया सम्मान ग्रहणको लागि डासतर्फ प्रस्थान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। बुढानीलकण्ठ नगरपालिकाबाट पाल्नुभएका प्रतिनिधिज्यू हुनुहुन्छ गोकर्णेश्वर नगरपालिका थाहा छ नगर प्रमुखज्यू पाल्नु भएको छ। हाम्रो गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष सालिसेज्यू पाल्नु भएको छ। यहाँ हाम्रो विशेष अतिथि पनि हुनुहुन्छ। यहाँलाई सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ गाउँले पर्यटन नेपालका अध्यक्ष, एसिया नेपाल होलिडे प्राली एक्रस ओल्ड ट्राभल्स प्रालीबाट श्री तेजेन्द्र शर्मा पौडेलज्यू पाल्नु भएको छ। यहाँलाई सम्मान ग्रहणको लागि डासतर्फ प्रस्थान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ मनास्लु ओल्ड कलेजका सञ्चालक अध्यक्ष श्री गेन्द्र लामाज्यू। यहाँलाई सम्मान ग्रहणको लागि डासतर्फ पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ राजनीतिकर्मी समाजसेवी श्री तुलसी पौडेलज्यू। यहाँलाई सम्मान ग्रहणको लागि डासतर्फ पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सामूहिक फोटो सेसनको कार्यक्रम पनि छ। सम्मानित व्यक्तित्वज्यूहरू कतै पनि नगइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका कार्यकारी समिति सदस्य श्री नरेश लाल श्रेष्ठज्यूलाई सम्मान पत्र ग्रहणको लागि डासतर्फ पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सायद उहाँको उपस्थिति मैले देखिन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। रोयल थाई हस्पिटालिटी प्रालीका सञ्चालक हुनुहुन्छ श्री गणेश ढकालज्यू। यहाँलाई सम्मान पत्र ग्रहणको लागि डासतर्फ आइदिनु हुन अनुरोध गर्दछु। सायद उहाँको पनि मैले उपस्थिति देखिरहेको छैन, अगाडि बढ्न चाहन्छु। हिरोज कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ प्रालीबाट आरएन पुडा सैनीज्यू हुनुहुन्छ। आरएन पुडा सैनीज्यू पाल्नु भएको छ। यहाँलाई सम्मान पत्र ग्रहणको लागि डासतर्फ पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विभिन्न क्षेत्रमा योगदान पुर्याउनुभएका विभिन्न व्यक्तित्वहरूलाई यतिखेर बोस्टन मिडियाको 7औं वार्षिक उत्सवमा सम्मान प्रदान गरिराख्नु भएको छ। हाम्रो प्रमुख अतिथिज्यू, सभापतिज्यू, विशेष अतिथिज्यूहरूले राष्ट्रिय नागरिक विकास समाजका अध्यक्ष
सञ्चारकर्मी पत्रकार श्री महेश जङकुवरज्यूलाई सम्मान पत्र ग्रहणको लागि डासतर्फ पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मान्छे धेरै छौँ, ताली चाहिँ किन यति धेरै कन्जुसाइ गर्नुभएको होला है? ताली बजाउनु भनेको त हेल्थको लागि राम्रो हो नि। हामी चाहिँ यतिखेर सम्मान पत्र प्रदान गरिरहेका छौँ सम्मानित व्यक्तित्वहरूलाई। वरिष्ठ सञ्चारकर्मी राजधानी दैनिकका हुनुहुन्छ श्री मधु जङ पाण्डेज्यू, यहाँलाई सम्मान पत्र ग्रहणको लागि डासतर्फ पालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। वरिष्ठ सञ्चारकर्मी राजधानी दैनिकबाट हुनुहुन्छ मधु जङ पाण्डेज्यू। यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ स्वास्थ्यकर्मी तथा समाजसेवी श्री वाङचुङ रामतेन लामाज्यू। श्री वाङचुक रामतेन लामाज्यूलाई सम्मान पत्र ग्रहणको लागि डासतर्फ पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ निमास एजुकेसनबाट प्रबन्ध निर्देशक हुनुहुन्छ निमास एजुकेसनको श्री गीता रिजालज्यू, यहाँलाई सम्मान पत्र ग्रहणको लागि डासतर्फ पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रामशरणज्यू, मलाई सुन्दै हुनुहुन्छ भने कृपया मेरो साइडमा राइट साइडमा आइदिनु हुन अनुरोध गर्दछु। यतिखेर हाम्रा व्यक्तित्वहरूलाई जसले विभिन्न ठाउँबाट योगदान पुर्याउनु भएको छ आफ्नो क्षेत्रबाट उहाँहरूलाई सम्मान पत्र प्रदान गरिरहेका छौँ। मन्जु खाड ठकुरी हुनुहुन्छ समाजसेवी, उहाँलाई माइक चिनो होइन सम्मान पत्र ग्रहणको लागि डासतर्फ पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी श्री हेमा गुरुङज्यू। वैदेशिक रोजगार व्यवसायी हेमा गुरुङज्यू, यहाँलाई सम्मान पत्र ग्रहणको लागि डासतर्फ पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दृष्टि 325 B1 लेखिएको छ। लाइन निरा वज्राचार्य समाजसेवी लायन्स क्लबबाट हुनुहुन्छ, उहाँलाई सम्मान पत्र ग्रहणको लागि डासतर्फ पालिदिनु हुन अनुरोध गर्दछु। हामी दोस्रो चरणमा छौँ है, सम्मान पत्र प्रदान हामी दोस्रो चरणमा गरिरहेका छौँ। उहाँको म यो सरल पढ्न चाहन्छु। निरा वज्राचार्यज्यूको विगत लामो समयदेखि निष्ठा र समर्पणका विगत 15 वर्षदेखि लायन्स क्लब आबद्ध रही सामाजिक क्षेत्रको माध्यमबाट आफ्नो कुशल क्षमता र नवीन सोचका कारण महत्त्वपूर्ण टेवा पुर्याउँदै आउनुभएको सर्वविदितै छ। आफ्नो कार्यक्षेत्रबाट पुर्याउँदै आउनुभएको प्रशंसनीय, अतुलनीय एवं अविस्मरणीय कार्यको उच्च मूल्याङ्कन गर्दै यहाँलाई पोस्टर मिडियाको 7औं वार्षिक उत्सवको अवसरमा यो सम्मान प्रदान गरिएको छ। आफ्नो कार्यक्षेत्रबाट अझ बढी योगदान नेपाली समाजलाई प्राप्त हुनेछ। आशा र विश्वासका साथ तपाईँको प्रगतिको कामना गर्दछौँ। धन्यवाद। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ सम्राट थापाज्यू, कलाकार हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि निष्ठा र समर्पणका साथ 40 वर्षदेखि कलाकारिता क्षेत्रमा रही आफ्नो कलाकारिता गायन, म्युजिक डाइरेक्टर, कम्पोजर, एरेन्जर का रूपमा काम गर्दै आउनुभएको उहाँलाई नेपाली किशोर कुमार पनि भनेर चिन्छौँ। सायद समय रह्यो भनेदेखि उहाँले आफ्नो आवाज पनि यहाँ प्रस्तुत गर्नुहुनेछ। उहाँलाई यतिखेर सम्मान प्रदान गर्दै हुनुहुन्छ हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, हाम्रो सभापतिज्यूले। यतिखेर हामी दोस्रो चरणमा छौँ।
बुकीले सम्मान गर्दै हुनुहुँदो रहेछ। यहाँलाई हार्दिक बधाई। र एकछिनपछि किशोर कुमार भनेर हामी नेपालमा यहाँलाई चिन्छौँ। नेपाली किशोर कुमार भनेर एकछिनपछि उहाँले आफ्नो आवाजमा यहाँलाई मनोरञ्जन प्रदान पनि गर्नुहुनेछ। त्यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ नयाँ बानेश्वर काठमाडौँ अमित कन्स्ट्रक्सन प्रालीबाट कन्सल्टेन्सी प्रालीबाट हुनुहुँदो रहेछ। अमितजी यहाँलाई सम्मान पत्र ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। प्रतिनिधिज्यू पाल्नु भएको रहेछ। कन्सल्टेन्टबाट हुनुहुँदो रहेछ उहाँ चाहिँ प्रतिनिधिज्यू। यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ समाजसेवी श्री गोविन्द गेवालीज्यू। गोविन्द गेवालीज्यू यहाँलाई सम्मान पत्र ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ सहारा ब्युटी होम एन्ड मेकअप स्टुडियो ट्रेनिङ सेन्टरका प्रोपाइटर हुनुहुन्छ सौन्दर्यविद तथा समाजसेवी रचना महर्जन साकेज्यू। रचना महर्जन साकेज्यू यहाँलाई सम्मान पत्र ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ चाँदनी ब्युटी एन्ड हेयर प्रोपाइटर हुनुहुन्छ उहाँ सौन्दर्यविद तथा समाजसेवी हुनुहुन्छ निशा चन्द्रिका साकेज्यू। निशा चन्द्रिका साकेज्यू यहाँलाई सम्मान पत्र ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ सौन्दर्यविद तथा समाजसेवी गोपी माया थुलुङज्यू। गोपी माया थुलुङज्यू यहाँलाई सम्मान पत्र ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ सौन्दर्यविद तथा समाजसेवी इनु देवकोटाज्यू। इनु देवकोटाज्यू यहाँलाई सम्मान पत्र ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब धेरै छैन, कृपया नआत्तिकन बस्नुहोला। क्रिएटिभ बिजनेस इन्टरप्राइजेसका सिइओ हुनुहुन्छ व्यवसायी तथा समाजसेवी हुनुहुन्छ अनुप कुमार श्रेष्ठज्यू यहाँलाई सम्मान पत्र ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनुप कुमार श्रेष्ठज्यू। यसै गरी सौन्दर्यविद तथा समाजसेवी हुनुहुन्छ निशा श्रेष्ठज्यू। निशा श्रेष्ठज्यू यहाँलाई सम्मान पत्र ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन अनुरोध गर्दछु। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ वज्र ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरका प्रोपाइटर हुनुहुन्छ सौन्दर्यविद तथा समाजसेवी सुमित्रा श्रेष्ठज्यू। सुमित्रा श्रेष्ठज्यू यहाँलाई सम्मान पत्र ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन अनुरोध गर्दछु। सिन्ड्रेला हेयर एन्ड ब्युटी क्लिनिक प्रोपाइटर हुनुहुन्छ उहाँ पनि सौन्दर्यविद तथा समाजसेवी हुनुहुन्छ विमला तुलाधर गुमान्जू। विमला तुलाधर गुमान्जू सौन्दर्यविद तथा समाजसेवी यहाँलाई पनि ड्यासतर्फ पालिदिनु हुन अनुरोध गर्दछु सम्मान पत्र ग्रहणको लागि। यतिखेर विभिन्न क्षेत्रमा योगदान पुर्याइराख्नुभएका आफ्नो आफ्नो क्षेत्रबाट विभिन्न व्यक्तित्वज्यूहरूलाई चाहिँ सम्मानित गरिरहेका छौँ सम्मान पत्रद्वारा। यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ ब्युटी टच सलुनको प्रोपाइटर हुनुहुन्छ गरिमा शिवाकोटी प्रसाई। गरिमा शिवाकोटी प्रसाई सौन्दर्यविद। मैले राम्रै कुरा गरेर रहेछु नि अघि, धेरै सौन्दर्यविद हुनुहुँदो रहेछ, त्यही भएर सबैजना राम्री भएर आउनुभएको रहेछ। टिकटकको कुरा। यतिखेर हामी सम्मान पत्रले सम्मान गरिरहेका छौँ पूर्णिमा ब्युटी पार्लरको प्रोपाइटर एन्ड गायिका अनि उहाँ सर्जक पनि हुनुहुँदो रहेछ, गीतकार पनि हुनुहुँदो रहेछ सौन्दर्यविद तथा गायिका पूर्णिमा कोइराला। पूर्णिमा कोइरालाज्यूको पनि अहिले सुमधुर आवाज समय रहेमा हामी सुन्नेछौँ।
रामशरणज्यू तपाईँ मेरो राइट साइडमा आइदिनु हुन अनुरोध गर्दछु। हामी छौँ यतिखेर हाम्रा सल्लाहकार विभिन्न क्षेत्रका विज्ञहरूलाई विज्ञापनदाताहरूलाई र विभिन्न सङ्घ संस्था र पत्रकारज्यूहरूलाई सम्मान गर्दैछौँ। सम्मान तलमाथि हुन गएमा अन्यथा नलिनु हुन पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। अब पालो रामशरणज्यू कसको आएको छ? धन्यवाद शोभा म्याम त्रिपाठीज्यूलाई उहाँको उद्घोषिका र आजको एकदम ब्युटिफुल उद्घोषिका हुनुहुन्छ उहाँ र सञ्चारकर्मी र गायिका पनि हुनुहुन्छ। अब हामी साँच्चै यहाँले बुझिसक्नु भएको छ। अबको यो सम्मान गर्ने पालो साँच्चै हाम्रो उहाँको शोभा त्रिपाठीज्यूलाई आज यो स्पेसली बुस्टर मिडियाको 7औं वार्षिकोत्सवको उपलक्ष्यमा उहाँलाई सम्मानित गर्न गइरहेका छौँ। कृपया शोभा त्रिपाठीज्यूलाई सम्मानित हुनको लागि म हार्दिक अनुरोध गर्छु। जोरदार ताली। म उहाँको बारेमा थोरै कुरा गर्न चाहन्छु। श्री शोभा त्रिपाठीज्यू सञ्चारविद तथा गायिका हुनुहुन्छ। विगत लामो समयदेखि निष्ठा र समर्पणका साथ संसार तथा कला क्षेत्रको माध्यमबाट आफ्नो कुशल दक्षता र नवीन सोचका कारण महत्त्वपूर्ण टेवा पुर्याउँदै आउनुभएको असलिँदै छ। आफ्नो कार्यक्षेत्रबाट पुर्याउँदै आउनुभएको प्रशंसनीय अतुलनीय एवं अविस्मरणीय कार्यको उच्च मूल्याङ्कन गर्दै उहाँलाई बुस्टर मिडियाको 7औं वार्षिकोत्सवको अवसरमा यो सम्मान प्रदान गरेको छ। आफ्नो कार्यक्षेत्रबाट अझ बढी योगदान नेपाली समाजलाई प्राप्त हुने आशा र विश्वासका साथ तपाईको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद। अब हामी आजका प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू लगायत यस अब म यो पुनः यो कार्यक्रम अगाडि बढाउनको लागि शोभा त्रिपाठीज्यूलाई नै म हार्दिक गर्छु। त्यसपछि म थोरै जोड्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद रामशरणज्यू। आफ्नो पालामा अलिकति अप्ठ्यारो हुँदो रहेछ, त्यो कारणले रामशरणज्यू यहाँको महत्त्वपूर्ण समयको लागि पुनः एकपटक हार्दिक धन्यवाद। फोटो सेसनको लागि कृपया सम्मानित व्यक्तित्वज्यूहरू ड्यासतर्फ पालिदिनु होला। यसपछि मायाको चिनो कार्यक्रम रहेको छ, त्यसपछि हामी कार्यक्रमको अन्त्यतिर हुनेछौँ। त्यसैले कृपया सबैजनालाई धैर्य धारण गरेर बसिदिनु हुन अनुरोध गर्दछौँ। समापन लगत्तै हाम्रो खाजा खाने कार्यक्रम पनि रहेको छ, त्यसैले खाजा नखाइकन कोही पनि नजानुहोला र अब धेरै समय हामी लिँदैनौँ है। केही बेर चाहिँ धैर्य धारण गरेर बसिदिनु हुन अनुरोध गर्दछौँ। फोटो सेसन सुरु हुँदैछ। अब हामी अत्यन्तै कार्यक्रमको अन्तिम क्षणमा अत्यन्तै एउटा महत्त्वपूर्ण जुन बुस्टर मिडियाले जुन 7औं वार्षिक उत्सवको अवसरमा पर्यटनको साथसाथै स्वास्थ्य क्षेत्रलाई पनि महत्त्वपूर्ण भूमिका दिँदै आइरहेको छ, त्यसै अवसरमा आज हामीले विशेष रूपमा स्वास्थ्यलाई पनि हामी जोड्न गइरहेको छौँ र त्यसमा आज हामी पानीसँग सम्बन्धित कुराहरू गर्नेछौँ र हामीले आजको दिनमा कस्तो किसिमको पानीहरू खाइरहेका छौँ र त्यो पानीको हाम्रो जीवनमा कस्तो भूमिका छ र त्यो पानीलाई हामीले कसरी एउटा ट्रिटमेन्ट गर्न सकिन्छ भन्ने विषयमा हामी तपाईँहरूको साथमा छोटो 10 मिनटको डेमो गर्छौँ र त्यसको साथमा म्यामलाई अगाडि बढाउन दिन्छौँ। रामशरणज्यू, यो कार्यक्रमलाई हामी थाती नराखौँ, किनभने यो कार्यक्रमलाई पनि अगाडि बढाउँ। डेमोको लागि टेकबहादुर गुरुङज्यू यहाँले पनि आइदिनु हुन अनुरोध गर्दछु र रामशरण थापा मगरज्यू यहाँले पनि यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अब एउटा सम्मान पत्र मैले बोलिहाल्छु, त्यसपछि हामी डेमो सुरु गर्नेछौँ। आर्थिक पत्रकारज्यू हुनुहुन्छ अपेक्षा ढुङ्गानाज्यू, यहाँलाई सम्मान पत्र ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन अनुरोध गर्दछु। अपेक्षा ढुङ्गानाज्यू आर्थिक पत्रकारतर्फ हुनुहुन्छ। यो चाहिँ छुटेको रहेछ, माफी चाहन्छु। रामशरणज्यू यहाँको डेमोलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। कृपया हाम्रा टेक सर कता हुनुहुन्छ? कृपया हजुर तयार हुनुहुन्छ नि, होइन? ओके सर चाहिँ अब साइडमा
हजुर रेडी हुनुहोला म यहाँबाट हजुरलाई म सहयोग गर्न चाहन्छु त्यही देशको पऱ्यो भने अगाडि खाली हुनुपर्ने भएको कारणले गर्दाखेरि मैले बाँकी सम्मान पत्र छुटेको पत्र पनि मैले वाचन गरिहालेँ। कार्यकारी समिति सदस्य नेपाल उद्योग वाणिज्य महासंघ अघि पनि मैले नाम लिएकी थिएँ नरेश लाल श्रेष्ठज्यू उपस्थित हुनुहुन्छ भने कृपया सम्मान पत्र ग्रहणको लागि ड्यासतर्फ आइदिनु हुन अनुरोध गर्दछु। अब भने हाम्रो प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू सभापतिज्यू यथास्थानमै बसिदिनु हुनको लागि अनुरोध गर्दछु। अब उहाँहरूले डेमो प्रस्तुत गर्दै हुनुहुन्छ। कृपया ड्यास अगाडि खाली गरिदिनु होला है, नहिँडिदिनु होला। यो फोटो सेसनको कार्यक्रमलाई हामी फेरि कार्यक्रमको अन्त्यमा फोटो सेसन गर्न सक्छौँ। यतिखेर अब कार्यक्रम सुरु भइसकेको छ। डेमो कृपया पछाडि रहनुभएका सम्मानित व्यक्तित्वज्यूहरू यहाँहरू जाँदै हुनुहुन्छ भने अलिक छिटो गरिदिनु होला, अलिकति अगाडि खाली राख्नुपर्ने भएको कारणले गर्दाखेरि। कृपया सम्मानित व्यक्तित्वज्यूहरू अगाडि खाली हुनुपर्ने भएको कारणले गर्दाखेरि यथास्थानमै गएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दै अब हाम्रो डेमो सुरु भएको छ। रामशरणज्यूले यस कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ। धन्यवाद सुभाज्यू। अब हामी हाम्रो कार्यक्रम र स्पेसली पानीको बारेमा जो आइएनएच अल्कलाइन वाटरको बारेमा यहाँहरूलाई विशेष डेमो प्रस्तुत गर्न गइरहेको छौँ। डेमोको लागि तयार भइसक्नु भएको छ टेकबहादुर गुरुङज्यू। उहाँ यो अल्कलाइन पानीको क्षेत्रमा आइएनएच गरेको पानीको एउटा एक्सपर्टिज हुनुहुन्छ। लामो समयदेखि यो क्षेत्रमा उहाँ प्रखर व्यक्तित्व हुनुहुन्छ र टेक्निसियन हुनुहुन्छ र उहाँलाई हामीले कसरी यो पानीले तपाईँ हामीलाई एउटा ब्युटीको लागि र हाम्रो किचनमा र समग्र स्वास्थ्यमा कसरी हेल्प पुऱ्याउँछ भन्ने सम्बन्धमा उहाँले यहाँको साथमा डेमो प्रस्तुत गर्न गइराख्नु भएको छ। यहाँले देख्दै हुनुहुन्छ, तपाईँले जहाँ देख्दै हुनुहुन्छ ग्लासमा तेल र स्प्राइट र नर्मल तपाईँहरूले खाने गरेको जो सुरक्षित भनेको पानी जो मिनरल वाटर यहाँले देखिराख्नु भएको छ र साथमा अर्को आइनाइज गरेको जो अल्कलाइन वाटर पनि यहाँले देखिराख्नु भएको छ। र हाम्रो साथमा अब सरले यहाँ अब तयारी लगभग भइसकेको छ। हामी छोटो लिन चाहन्छौँ हाम्रा प्रमुख अतिथिज्यूहरूको एकदम व्यस्त समयको बावजुद पनि हामीले आज यो डेमो स्पेसली हाम्रा आजका विशेष पाहुनाहरू र प्रमुख अतिथिज्यूहरू यहाँ समग्रलाई हामीले यो चाहिँ देखाउन गइरहेका छौँ। वास्तवमा तपाईँ हामीले कस्तो खालका पानी खाइरहेका छौँ र हामीले कस्तो पानी खानु पर्ने रहेछ र पानीले तपाईँ हाम्रो समग्र जीवनमा कस्तो असर पारिएको छ र यसले कस्तो रोगहरूबाट हामी बच्न सकिन्छ भन्ने विषयमा तपाईँहरूलाई हामी लाइभ डेमो गर्नु गरेका छौँ। साथमा उहाँले चामल पनि राख्नु भएको छ। गृहिणीहरू विशेष रूपमा हाम्रा धेरै दिदीबहिनीहरू पनि हुनुहुन्छ। हजुरहरूलाई हामीले खाएको खानेकुराहरूमा जुन विषादीहरू छ त्यो विषादीहरू कसरी पानीले चाहिँ बाहिर निकाल्न सक्छ त, जुन हाई अल्कलाइन वाटरले चाहिँ कसरी बाहिर निकाल्छ भन्ने कुराहरू र यो तेललाई र पानीको बिचको सम्बन्ध कस्तो छ त यो डेमोबाट अब हामी प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम हामी उहाँले टेक्सलेजको हातमा बगिराख्नु भएको छ ओआरपी जो चाहिँ पानीमा भएको जुन अक्सिडेसन रिडक्सन पोटेन्सियल कस्तो छ भनेर उहाँले चाहिँ त्यो नापिराख्नु भएको छ। तपाईँ हामीले खाइरहेको पानीमा कति छ र कति हुनुपर्ने हो भन्ने कुरा चाहिँ उहाँले देखाउन गइराख्नु भएको छ। र कृपया यहाँबाट घुमाउनु मिल्दैन? मिल्छ मिल्छ। ओके, अब हामी कार्यक्रमलाई अत्यन्तै छोटोमा हामी डेमो प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो साथमा तपाईँ हामीले खाइरहेको पानी सर प्लिज पानी देखाउनु। हामीले जुन सेफ वाटर भनिरहेका छौँ, हामीले जुन सेफ भनिरहेका छौँ, जो हामी मिनरल वाटर भनेर खाइरहेका छौँ, त्यो पानीको वेट कस्तो छ त्यो त्यहाँ हामी टेस्ट गर्छौँ। र साथसाथै हामीसँग स्प्राइट पनि छ र खाने तेल जो हामी प्योर तोरीको तेल पनि छ। त्यो 3टा उहाँ सरले अब त्यहाँ राख्दै हुनुहुन्छ कपमा। प्लिज सर।
सानो कुरा मैले के गर्न चाहेँ भने जस्तै स्वास्थ्य नै धन भनेर हामी भन्ने गर्छौँ होइन। स्वास्थ्य नै धन भन्दाखेरि पानीको महत्त्वपूर्ण पानीको कस्तो भूमिका छ भन्ने कुरा हो महत्त्वपूर्ण। पानी एउटा महत्त्वपूर्ण चिज हो। त्यो अर्थमा हो कि हामीले पानी कस्तो खाइरहेका छौँ कस्तो पिइरहेका छौँ भन्ने कुरा हो। हामीलाई रोग लाग्नु र हामी चाहिँ हामी हेल्दी हुनुमा चाहिँ के त 80% पानीको भूमिका हो भने हामी कस्तो पानी पिइरहेका छौँ त होइन। यदि हामीले राम्रो पानी पिइरहेका छौँ हेल्दी वाटर पिइरहेका छौँ हामी हेल्दी हुन्छौँ र नराम्रो पानी पिइरहेका छौँ हामी स्वास्थ्य हुन सक्दैनौँ। हो त्यही कुरामा हामीले कस्तो पानी पिइरहेका छौँ त आज हामीले पिइरहेको पानी र अहिले हामीले कुरा गर्न गइरहेको आयोनाइज अल्कालाइन वाटरमा के फरक छ के भिन्नता छ त किन हामीले आयोनाइज अल्कालाइन वाटर पिउने त होइन। अनि अहिले हामीले पिइरहेको पानीमा के फरक छ के भिन्नता छ मैले देखाउन गइरहेको छु। यो नर्मल हामीले बजारमा पाइने पानी यसलाई आरो वाटर भनेर भनिन्छ होइन। रिभर्स अस्मोसिस भने यो आयोनाइज अल्कालाइन वाटर यो। अनि यो मैले स्प्राइट लिएको चाहिँ यो हजुरको चाहिँ सोडाको ठाउँमा मैले सोडा नपाएर मैले चाहिँ स्प्राइट राखेको छु र यो चाहिँ यो भयो होइन अलिक खुल्ला। अब हेर्नुहोस् अब मैले के गर्न चाहेँ भने यहाँ हामीले किन पिउने त यसमा के विशेष गुणहरू छ त यो आयोनाइज अल्कालाइन वाटरमा हामीले किन पिउने त भन्ने हुन्छ भने यसमा 5वटा प्रोपर्टीहरू एन्टिअक्सिडेन्ट अल्कालाइन माइक्रोक्लस्टर एन्टी एजिङ र डिटक्सिफिकेसन यो 5वटा प्रोपर्टीको कारणले गर्दा आज विश्वका टप सेलिब्रिटीहरू डक्टर हस्टियाहरूले यही पानी पिउने गर्नुहुन्छ। एन्टिअक्सिडेन्ट भन्नाले यो पानीमा त्यस्तो गुण छ एन्टिअक्सिडेन्ट जुन पानी पिउँदै गर्दा हाम्रो इम्युन सिस्टमलाई डिस्टर्ब गरिदिन्छ इनर्जी लेभल बढाइदिन्छ थकान महसुस हुन दिँदैन र हाम्रो शरीरमा लागेको समस्या रोगहरूलाई बिस्तारै बाहिर निकाल्छ रोग लाग्नबाट बचाउने काममा मद्दत गर्छ सहयोग गर्दछ भने यसको अर्को प्रोपर्टी भनेको अल्कालाइन भन्नाले यो पानीमा भारी मात्रामा अल्कालाइन पाइने हुनाले यो आयोनाइज अल्कालाइनमा भारी मात्रामा अल्कालाइन पाइने हुनाले यसले के गर्छ हाम्रो शरीरको pH लेभललाई ब्यालेन्समा राख्ने काममा मद्दत गर्छ। pH लेभल ब्यालेन्स हुनु के त स्वास्थ्य हुनु हेल्दी हुनु। अनि अर्को यसको भनेको माइक्रोक्लस्टर भन्नाले यो पानी एकदम हल्का यस्ता क्लस्टरहरू सानो हुन्छन् पातलो हुन्छ यो हल्का हुन्छ यो पानी पिउँदै गर्दा हाम्रो ब्लड सर्कुलेसनलाई रक्त सञ्चारलाई राम्रो राख्ने काममा मद्दत गर्छ भने त्यति मात्र होइन यसले हाम्रो चाहिँ जस्तै हार्ट एट्याक स्ट्रोक प्यारालाइसिस जस्ता यस्ता जोखिमहरूबाट बस्न पनि यसले मद्दत गर्छ सहयोग गर्दछ। भने अब यसको प्रोपर्टी भनेको एन्टी एजिङ हो। एन्टी एजिङ भन्ने बित्तिकै यहाँलाई थाहा छँदैछ कसलाई बुढाबुढी हुन मन लाग्छ र उमेर नपुग्दै हो कि नभन्नुहोस् त जसलाई जवान हुन मन लाग्छ सधैँ हो यो एजिङ प्रोसेसलाई रोकेर यो अक्सिडेसन प्रोसेसलाई रोकेर यसले हेल्दी राख्दै हाम्रो जवान र बर्खरा राख्ने काममा यसले मद्दत गर्छ सहयोग गर्दछ यो पानीले। अनि अर्को यसको डिटक्सिफिकेसन हो। डिटक्सिफिकेसन भन्नाले कस्तो भने हाम्रो शरीरमा खानाको माध्यमबाट हावाको माध्यमबाट पानीको माध्यमबाट रेडिएसनको माध्यमबाट हाम्रो शरीरमा टक्सिनहरू जम्मा भइरहेको छ भने एसिडिक लेभल बढ्दै गइरहेको छ तर हामीले यसलाई क्लिन्जिङ गरेका छैनौँ डिटक्स गरेको छैनौँ। हो यो अवस्थामा यो पानीले यो आयोनाइज अल्कालाइन वाटरले डिटक्स गर्ने काममा 1 नम्बर भूमिका निर्वाह गर्दछ। पिसाबको माध्यमबाट पसिनाको माध्यमबाट यसले हाम्रो शरीरमा भएका टक्सिनहरूलाई बाहिर फाल्ने काममा सहयोग गर्छ मद्दत गर्दछ। भने अब हेरौँ यसको फल डेमोमा हेरौँ त। एटेन्सन म हजुरहरूलाई एकदमै ध्यानपूर्वक हेर्नको लागि अनुरोध गर्न चाहन्छु। अहिले मैले खोज्दै गएको यो पानी भनेको के भने हाम्रो एभाइलेबल सोर्सहरूको चाहिँ किसिमको पानी एउटा रिभर्स अस्मोसिस होइन रिभर्स अस्मोसिसबाट अर्को भनेको चाहिँ हाम्रो टेप वाटर हो सहरी क्षेत्रमा पनि विश्वभर पाइने हो। रिभर्स अस्मोसिस वाटरलाई WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने यो डेड वाटर हो यो अनहेल्दी वाटर यो पिउन लागेको पानी हो। यहाँले यो कुरा मेरो भनाइ होइन फेरि यहाँले गुगलमा भनेर चाहिँ त्यो WHO को चाहिँ वेबसाइटमा हेर्नु भने मजासँग देख्नुहुन्छ डिजिज एन्ड अर्ली डेथ इज मोर लाइकली टु बी सिन विथ लङ टर्म ड्रिङ्किङ अफ रिभर्स अस्मोसिस भनेर त्यहाँ देख्न सक्नुहुन्छ हो। त्यस हुनाले किन त्यस्तो भनेको भन्नुहुन्छ भने हो आरो वाटरमा त्यस्तो मेम्ब्रेन्स हुन्छ जुन मेम्ब्रेन्सले पानीमा भएको हाम्रो शरीरलाई नचाहिने चिजहरू पनि फालिदिन्छ र चाहिने चिजहरू पनि फालिदिन्छ हो। त्यस हुनाले यो पानी शुद्ध र सफा हो। यो पानी एकदम शुद्ध र सफा मजासँग पिउन हुन्छ तर त्यो हेल्दी होइन किनभने यसमा मिनरल कन्टेन्टहरू न्यून रहन्छ
मिनरल हुँदैन, त्यसैले गर्दा यसलाई डेथ वाटर भनेको भने अर्को पानी भनेको टेप वाटर हो। हामीले एभाइलेबल सोर्स भनेको हो टेप वाटरलाई किन टेप वाटर छ भने यसलाई हामीले केमिकल ट्रिटमेन्ट वाटर भनेर पनि भन्छौँ। त्यस हुनाले यस्ता दुई किसिमको पानी हामीले दिइरहेका छौँ भने अब यो हेरौँ, अब यो कस्तो के छ, अब हामीले कस्तो छ हेरौँ। यस, यो चाहिँ आरो। अब हामी डेमोमा डाइरेक्ट गइरहेका छौँ। हाम्रो आजका चिफ गेस्ट र हाम्रा पाहुनाहरूलाई अलिकति ढिला भएको हामीले जानकारी पाएका छौँ र उहाँहरूको यो महत्त्वपूर्ण समयलाई महत्त्वपूर्ण आज डेमोबाट उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ भन्दा पनि होला। यस, अब हामीले अहिले चाहिँ जुन हामी सुरक्षित पानी भनिरहेका छौँ त्यो पानी हामीले हालिरहेका छौँ र साथमा हामीले के त नि हाई अल्कलाइन वाटर पनि साथै राखेका छौँ है। हजुरले दुईवटा ग्लास देखिराख्नु भएको छ। एउटा हामीले जुन सुरक्षित भनेर खाइरहेको मिनरल वाटर र अर्को छ आयोनाइज वाटर छ। तेस्रो पानी त्यहाँ देख्नुहुन्छ, यो चाहिँ आयोनाइज गरेको पानी हो र त्यो उहाँले राख्दै हुनुहुन्छ। अब यस, अर्को छ स्प्राइट। स्प्राइटमा तपाईँ हामीले पाहुनाहरूलाई हामीले आफ्ना मान्ने गर्नेहरूलाई चाहिँ चिसो तातो के खाउँ भनेर सम्मान गर्ने मध्ये यो चिसोमा पर्छ सबैभन्दा पपुलर। यसले तपाईँ हाम्रो स्वास्थ्यमा कस्तो प्रतिकूल असर पारेको छ भन्ने कुरा आज तपाईँहरूले देखेर जानुहुन्छ। साँच्चै यो हेरिसकेपछि हजुरहरूले आफ्नो माइन्डसेटलाई परिवर्तन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब यहाँ के छ भने यहाँनिर यो दुईवटा चार्ट देख्न सक्नुहुन्छ। यहाँनिर एसिड र अल्कलाइन भने यो चार्ट यस, एसिड भन्ने बित्तिकै रातो र अल्कलाइन भन्ने बित्तिकै निलोले इन्डिकेट गरेको छ। मेडिकल साइन्सले के भन्छ भने अल्कलाइन हाम्रो शरीरमा 80% अल्कलाइन र एसिड 20% हुनुपर्छ भनेर भन्छ मेडिकल साइन्स हो। जब हाम्रो शरीरमा 20% भन्दा माथि जब एसिडिक लेभल बढ्न थाल्छ अनि समस्या आउन थाल्छ, विभिन्न खालको समस्याहरू। जस्तै त्यस हुनाले के भनिन्छ भने अल द डिजिज कम फ्रम द सेम रुट कज अफ टु मच एसिडिटी। र हरेक रोगको जन्मदाता भनेको मुहान भनेको सुरुवात भनेको कहाँ त एसिडिक बडीबाट हुन्छ भनेर भन्छ हो। त्यस हुनाले हामीले यदि 80 र 20 को ब्यालेन्समा राख्न सक्छौँ भने हामी 100 वर्ष 120 वर्ष मजासँग बाँच्न सक्छौँ। एक्ज्याक्टली। यही कुरालाई के भन्दाखेरि तर हाम्रो ठिक हुनुपर्ने कति 20 र एसिड 20 भइदिएको छ 80 अनि हुनुपर्ने अल्कलाइन 80 भइदिएको छ 20 हो। त्यसैले गर्दाखेरि हाम्रो समस्या चाहिँ हाम्रो शरीरमा विभिन्न खालको समस्याहरू आइरहेको छ। अब यही कुरा पानीमा पनि अल्कलाइन र एसिडको कुराहरू हुन्छ अहिले यसमा चाहिँ हेरौँ। मैले पानीमा pH लेभल pH ड्रप राख्दाखेरि जब यो न्युट्रल हो 7 न्युट्रल हो यो भन्दा यताको कलर निलो आयो भने यो स्वास्थ्यको लागि राम्रो छ। अब सरले अब हामी यहाँ चेक गराउँदै हुनुहुन्छ। ओके, हाम्रो निलो कलर र अल्कलाइन ग्रुपभित्र पर्छ भनेदेखि रातोले चाहिँ के त भने एसिडिक जुन पहेँलो छ त्यो कलरले चाहिँ एसिडिक चाहिँ को प्रतिनिधित्व गर्छ। ओआरपी टेस्ट जस्तै हामीले एउटा एक बोतल पानी भर्यौँ सँगै एउटा गोलभाँडा पनि राख्यौँ। गोलभाँडा स्याउ आलु हरेक जुनसुकै चिज राख्यौँ भने के त भन्दाखेरि 1 हप्ता 10 दिनपछि हेर्दाखेरि त्यो गोलभाँडा सडेको देखिन्छ, कुहेको देखिन्छ। हामीले खाँदैनौँ, हामीले फालिदिन्छौँ होइन। त्यो चाहिँ अक्सिडाइजिङ भएको छ भने फालिदिन्छौँ। हामीले हेरेर थाहा पाउँछौँ, सुनेर थाहा पाउँछौँ, टेस्ट गरेर थाहा पाउँछौँ। तर सँगै राखेको पानी चाहिँ के त हामीले सबै यसो हेर्छौँ, सँगैदेखि घर फालिदिन्छौँ, हामीले फाल्दैनौँ। त्यो चाहिँ हो भने यदि त्यो गोलभाँडा सडेको छ अक्सिडाइजिङ भएको छ भने 100% त्यो पानी पनि अक्सिडाइजिङ भएको हुन्छ हो। त्यस हुनाले त्यो पानी हाम्रो नाङ्गो आँखाले हेर्न सकिँदैन, त्यो हेर्नको लागि मसँग के छ ओआरपी मिटर छ, अक्सिडेसन रिडक्सन पोटेन्सियोमिटर भनेर भनिन्छ। यसबाट हेर्न सकिन्छ कति चाहिँ अक्सिडाइजिङ भएको छ, अक्सिडेसन भएको छ भनेर। अब हेरौँ है त अनि यसको कन्सेप्ट के छ, यदि यसले प्लसमा देखाउँछ भने त्यो जति प्लसमा देखायो त्यति अक्सिडेसन भएको भनेर बुझ्नुपर्छ। टेक्सचर अलि अगाडि जानुपर्ने भयो, हजुर अगाडि जानुपर्ने भयो र हजुरले त्यो डेमोन्स्ट्रेसनलाई चाहिँ सुरु गरिहाल्नुपर्ने भयो। र ओआरपी उहाँले मेसिन टेस्ट गराउँदै हुनुहुन्छ र हाम्रा चिफ गेस्टहरूलाई उहाँले देखाउँदै हुनुहुन्छ। ओआरपी भन्ने बित्तिकै अक्सिजन रिडक्सन जो पोटेन्सियल छ, जहाँ चाहिँ के त भन्दाखेरि तपाईँको माइनसले तपाईँ हाम्रो अल्कालाइनको प्रतिनिधित्व गर्छ भनेदेखि प्लसले चाहिँ एसिडीको प्रतिनिधित्व गर्छ है त। हजुरले उहाँ देखाउँदै हुनुहुन्छ होला, एकजनाले हेल्प गरिदिनु होला प्लिज। थ्याङ्क यू भेरी मच। यस, अब उहाँले अलिकति ध्यान दिएर सुन्नु होला, यही हामीले एकदमै महत्त्वपूर्ण कुरा छ। हजुर यो हजुरले जुन हामीले नर्मल पानीलाई प्लसमा छ तर हामीले खानुपर्ने माइनसमा हो, तर प्लसमा छ। यो पानी थियो जुन तपाईँ हामीले सेफ भनेर खाइरहेको मिनरल्स वाटरको रहेको छ। अब स्प्राइटमा के छ त
अब स्प्राइट हामीले खाइरहेका छौँ कति सेफ छ त अब ओआरपी देखाइदिनुहोस् त यो प्लसमा छ हजुर 400 हेर्नुहोस् त यस सबैभन्दा अहिले अक्सिडेसन भनेको चाहिँ एकदमै एसिडिक भनेर चाहिँ हामीले यो देखेको छ 400 को रेन्जमा छ यो एकैछिन अब यस अब आयनाइज गरेको अल्कलाइन वाटरमा कति छ यो माइनसमा हुन्छ है अघि प्लसको सिग्नल थियो भने अब यहाँ सिग्नल छैन त हेर्नुहोस् त यो माइनसमा छ हेर्नुहोस् त बढ्दैछ हेर्नुहोस् त यस यो चाहिँ अत्यन्तै यो चाहिँ तपाईँ हामीले थाहा पाउनुपर्ने कुरा हो यो महत्त्वपूर्ण कुरा हो र हजुरहरूलाई अब हामी यसपछि हामी कलरबाट पनि हामी डेमो गर्छौँ कलरबाट पनि यो चाहिँ मेसिनबाट मात्रै भयो अब हामी कलरसँग पनि छौँ र अर्को त यो किन खनायो होला भन्नु होला त्यो थोरै पारेको है पानी किन धेरै चाहिन्छ भने ड्रप धेरै खर्च हुन्छ भनेर थोरै पानी गर्दा राम्रो हुन्छ भनेर है त अब यो पिएच ड्रप योलाई के भन्छ युनिभर्सल इन्डिकेटर हैन हामीले स्कुलमा पहिला साइन्समा 8 नम्बर पढ्दाखेरि लिटमस पेपर परिवर्तन पानीमा डुबाउँदा रातो आएर र निलो आएर अल्कलाइन भनेर पढ्थ्यौँ अहिले मसँग के छ लिक्विड फर्ममा छ त्यो डिजिटल फर्ममा चाहिन्छ यो हेर्नुहोस् अब यो मैले के त यहाँ चार थोपा हाल्छु सबैमा अहिले मैले के भनेको थिएँ हजुरहरूलाई यदि यो ड्रप हाल्दाखेरि 7 न्युट्रल 7 भन्दा यताको निलो भएर आयो भने त्यो अल्कलाइन त्यो चाहिँ स्वास्थ्यको लागि राम्रो होइन 7 भन्दा यताको तल चाहिँ के आउँछ यो चाहिँ के त राम्रो होइन भनेर ओके अब ल हेर्नुहोस् है त ल हेर्नुहोस् 1 2 3 4 ल हेर्नुहोस् देख्नुभयो नि देख्नु भएको छ देखेन है अलिकति त्यो बोतललाई साइड गर्दै देखिहालिन्छ अगाडिको हेर्नुहोस् कस्तो निलो छ साइडको हेर्नुहोस् त कति तपाईँको रेड टाइपको छ हेर्नुहोस् त देख्नुभयो ल हेर्नुहोस् यस र अब हामीले यो चाहिँ तपाईँ हामीले निलो देखेको चाहिँ के त तपाईँहरूले खान योग्य छ र जुन तपाईँको चाहिँ रातो होइन लाइनमा जुन आएको छ त्यो चाहिँ एसिडिक हो भनेर प्रमाणित हुन्छ एकदमै टाइम थियो भएको कारणले त अब हामी तेलको पनि गरिहाल्छौँ सँगसँगै तेलको पनि अब हेर्नुहोस् है अब यो दुईटा यो चाहिँ भनौँ न यो स्प्राइट यो चाहिँ अहिले हामीले पिउँदै गरेको रिभर्स अस्मोसिस वाटर यो दुईटा बिरामीको लाइनमा राखिदिउँ किनभने यो चाहिँ बिरामीको लाइनमा यो चाहिँ स्वास्थ्यको लागि भएर अब यहाँनिर के छ भने हामीले के भन्दैछौँ भने यदि हामीले आयनाइज अल्कलाइन वाटर हामीले पियौँ भने हामीलाई कसरी स्वास्थ्य बनाउँछ कसरी हेल्दी बनाउँछ भन्ने कुरा हो जस्तै अब चाहिँ यहाँ हेर्नुहोस् यो अल्कलाइन वाटर होइन आयनाइज अल्कलाइन वाटर यो बिरामी भएको मान्छे हो सम्झनुहोस् यसलाई ग्यास्ट्रिक भएको छ प्रेसर ग्यास्ट्रिक भएको छ होइन अल्सर हुँदैछ यो मान्छेले पिउन थाल्यो हेर्नुहोस् अब के हुन्छ एक्चुअली हेर्नुहोस् है त जसलाई ग्यास्ट्रिक सुरु भएको छ अल्कलाइन गरेको पानी आयनाइज गरेको पानी पिएपछि कस्तो हुन्छ हेर्नुहोस् त त्यहाँ ल हेर्नुहोस् निलोमा गयो नि त यस यो भनेको तपाईँको ग्यास्ट्रिक ठिक हुँदैछ है भनेर चाहिँ देखाइदिएको छ है त अथवा पिएच ब्यालेन्स भइरहेको छ सँगै बसेको क्यान्सरको फर्स्ट स्टेजमा टेक्दै गरेको भनेर सम्झिन्छ यसलाई होइन हेर्नुहोस् एसिडिक इन्भाइरोमेन्टभित्र हेर्नुहोस् त अहिले मैले के भन्थेँ अल द डिजिज कम फ्रम द सेम रुट कज अफ टु मच एसिडिटी होइन त हेर्नुहोस् त यहाँ हाई एसिड छ अब उसले पनि म पनि खान्छु ल है भन्न थाल्यो यस ल हेर्नुहोस् त उहाँको किन सकेन नि त होइन एकदम हाई एसिडिक भएको कारणले गर्दा छिट्टै गर्न सकेन अब यहाँनिर के भन्छ त यहाँनिर हामीले के बुझ्यौँ भने बिरामी मान्छेलाई त त्यस्तो समस्या भएकोलाई त यसले राम्रो गरायो भने अब फेरि हाम्रो शरीरमा एसिडिक लेभल बढी भयो भने हाई भयो भने कसरी बिरामी बनाउँछ त भन्ने कुरा ल हेर्नुहोस् अब फेरि के त यो दुईवटा हेल्दी हो अब चाहिँ यो कचर खान थाल्यो है हजुरले जुन प्याकिङ गरेका फुडहरू र प्रिजर्भेटिभहरू खाँदाखेरिको अवस्था हेर्नुहोस् त फेरि त्यसले बिरामी बनायो पानी र बिरामी बनायो है हामीलाई होइन यो बिचमा के देखियो भने हाम्रो यो शरीरमा अहिले भने अल्कलाइन आयनाइज वाटरले एकदम
अब तपाईँ हामीले कम्तीमा पनि त्यसलाई 31 ग्लासको गर्नुपर्छ। अब ओइललाई गरिदिउँ न। अब ओइललाई तेलको डेमो गरिदिइहाल्नुहोस् त। उहाँले देखिहाल्नुहोस् हाम्रो धेरै अलमोस्ट ग्रिनहरू हुन्छ। सर त्यो सरले हजुरले अलिकति पाबन्दीलाई गरिदिएर पानी गरेर छिटो गरिदिइहाल्नु पर्ने भयो हामीलाई। गेस्ट उहाँको धेरै पाबन्दी छ, उहाँलाई टाइमको धेरै महत्त्वपूर्ण छ हाम्रा गेस्टहरूको। त्यस कारणले गर्दा चिफ गेस्टहरूलाई हतार भयो। ल अब हामीले आइनाइज गरेको पानीमा पनि प्लिज आइनाइज वाटर हाई अल्कलाइन वाटर उहाँले राख्दै हुनुहुन्छ। त्यहाँ देख्नु होला। यति गरिसकेपछि आजको हाम्रो डेमो सकिन्छ। हजुरहरूले जोरदार ताली बजाउनुहोस् ल हेर्नुहोस् ल। ओके, धेरै धेरै धन्यवाद। हाम्रो टेक्सरले महत्त्वपूर्ण हामीलाई समय दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो डेमो कार्यक्रम यही समापन भएको मलाई पनि धन्यवाद भनेर समाप्त गरिदिनु भन्दै बिदा चाहन्छु। र प्लिज म्यामलाई उहाँ हान्नु चाहन्छु। धेरै धेरै धन्यवाद टेक बहादुर गुरुङ सर, रामशरण थापा मगरज्यू, यहाँहरू दुवैजनालाई धन्यवाद। र यहाँहरू हेल्दी हुन चाहनुहुन्छ, धेरै बाँच्न चाहनुहुन्छ भनेदेखि टेक बहादुर गुरुङ सरसँग फेरि एकचोटि कार्यक्रम सकिएपछि सरसल्लाह लिनुहोला। धेरै धेरै धन्यवाद। हामीसँग समय कम भएको कारणले गर्दाखेरि हामी यो कार्यक्रमलाई छुट्याउँदैछौँ। फेरि अर्को कार्यक्रममा हामी फेरि पनि प्रोजेक्टर राखेर सबैजनाले देख्ने गरी र बुझ्ने गरी यो कार्यक्रम राख्नेछौँ। यतिखेर आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथिज्यू पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। आजको यो कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा उपस्थित पूर्व मन्त्रीद्वय, सांसदज्यू र बोस्टर मिडियाका सम्पूर्ण पदाधिकारीहरू, अहिले भर्खरै सम्मानित मित्रहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, म अहिले तपाईँहरूसँग लामो कुरा गर्न उभिएको छैन। म तपाईँहरूसँग नै अनुमति माग्छु। तपाईँहरूसँग सुन्ने कति धैर्यता छ? सुन्ने धैर्यता छ भने म 5-10 मिनट कुरा गर्छु, होइन भने म 1 मिनटमा सकिदिन्छु। के गरौँ ल भने? ल धन्यवाद। जनताको इच्छाभन्दा विपरीत केही पनि काम गर्नु हुँदैन। जनताको इच्छा बनाउनु काम गर्नु। म सबभन्दा पहिले यो बोस्टर मिडियाले आफ्नो 7औं वार्षिकी मनाइएको सन्दर्भमा बोस्टर मिडियालाई यो 7औं वर्षसम्म जुन ढङ्गले मिडिया क्षेत्रबाट देशको र जनताको सेवा गर्दै आएको छ मिडियाले, यसलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा त्यो सेवालाई अझै प्रभावकारी बनाउन सकोस्, सफलताहरू हासिल गर्न सकोस् भनेर म हार्दिक शुभकामना पनि दिन चाहन्छु। साथसाथै आज यो कार्यक्रम मार्फत बोस्टर मिडियाले हाम्रो समाजका विभिन्न क्षेत्रमा रहेर देशलाई अगाडि बढाउनको निम्ति, जनताको सेवाको निम्ति, समाजका विभिन्न क्षेत्रहरूमा अग्रगति र प्रगति गर्नका निम्ति योगदान पुर्याइरहनुभएका विभिन्न दाजुभाइहरू, दिदीबहिनीहरूलाई जुन ढङ्गले सम्मानित गरेको छ, उहाँहरूलाई यहाँहरू सबैको तर्फबाट, आयोजकको तर्फबाट पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। बधाई छ। आगामी दिनमा तपाईँहरूले अझै ठुला योगदानहरू गर्न सक्नुहोस् र देशलाई अग्रगतितर्फ
लान सक्नुहोस्। जहाँसम्म पर्यटन प्रवर्धनको कुरा छ, हाम्रो देश सिङ्गो विश्वकै पर्यटनको निम्ति एउटा डेस्टिनेसन हो। सिङ्गो संसारका निम्ति नेपाल एउटा आकर्षणको विषय हो। हामीसँग उच्च उच्च हिमालहरू छन् जो संसारमा छैनन्। हामीसँग 6000 नदी नालाहरू छन्। यति सानो क्षेत्रमा 6000 नदी नाला भएको देश अर्को कुनै पनि छैन। त्यसरी नै हामीसँग सुन्दर सुन्दर पहाडी श्रृङ्खलाहरू छन्। तराई फाँट छ र सभ्यता श्रृङ्खलाको 5000 वर्ष लामो इतिहास छ। हामीले सभ्यता र संस्कृतिका अनेकन महत्त्वपूर्ण श्रृङ्खलाहरू विकास गरेर आएका छौँ। यो देश ऋषि र मुनिहरूको देश पनि हो। यो तपोभूमि पनि हो। अनेकन ऋषिहरूले तपस्या गरेका ठाउँहरू हामीसँग छन्। यी बहुत प्राचीन कालदेखिका सभ्यता श्रृङ्खलाहरू बोकेको हाम्रो धरती साँच्चै नै भाग्यशाली धरती हो। त्यसमाथि हाम्रो अन्तर्राष्ट्रिय अवस्थिति दुईटा विशाल विशाल मुलुकहरूको बिचमा हामी छौँ। एकातिर चीन छ, एकातिर भारत छ, जो विश्वका सबभन्दा ठुला बजार पनि र संसारका महाशक्तिको रूपमा यिनीहरू विकसित हुँदै पनि छन् र उनीहरूले अपार सम्भावनाहरू प्रस्तुत गरेका छन्। यी सम्भावनाहरूलाई कसरी हामीले उपयोग गर्ने हाम्रा सबै चुनौती छ र हामी आफैसँग राम्रा राम्रा अपार प्राकृतिक स्रोतहरू छन्। यी स्रोतहरूमध्ये हामीसँग जलस्रोत छ, अन्य विभिन्न स्रोतहरू छन्। त्यसमध्ये नेपाल जुन सुन्दर नेपाल छ, पर्यटनको हिसाबले यो अत्यन्त महत्त्वपूर्ण स्रोत हो, जसको हामीले विकास गर्न भर्खर थालेका मात्रै पनि छौँ। यसलाई विकास गर्ने विराट सम्भावनाहरू हाम्रा सामु छन्। त्यसैले पर्यटनको प्रवर्धनको निम्ति हामीले धेरै काम गर्नुपर्नेछ। बोस्टर मिडियाले यो विषयमा आज छलफल गराउने जमर्को गरेको छ, त्यसलाई म हार्दिक धन्यवाद दिन्छु। अब अर्को कुरा म के भन्न चाहन्छु भने कुनै पनि देश, विश्वको कुनै पनि देश जबसम्म त्यो देशले स्थिरता प्राप्त गर्न सक्दैन तबसम्म विकास हुन सक्दैन। हाम्रो देशमा अहिले 7 दशकको बिचमा 6वटा भन्दा बढी संविधानहरू बने। योभन्दा अगाडिका 70 वर्षहरू हामीले अस्थिरताबाट पार गरेर आयौँ। त्यो कारणले हामीसँग भएका साधन स्रोतहरूको विकास हुन सकेन। एउटा गभर्मेन्ट आज छ, वर्षरी नपुगिकन बदलिन्छ, 2 वर्ष नपुगिकन बदलिन्छ। उनीहरूले अगाडि सारेका नीतिहरू कार्यान्वयन हुन सक्दैन, योजनाहरू कार्यान्वयन हुन सक्दैन, पुरा हुन सक्दैन। त्यसले गर्दाखेरि यो देशमा खरबौँ खरब साधन स्रोतहरू खन्याएर पनि अहिलेसम्म हामी गरिबको गरिब छौँ। गरिबीको रेखा पनि अझै पनि लाखौँ लाख जनता बाँच्नु परिरहेको छ। निरक्षरतामा हामीले बाँच्नु परिरहेको छ। देशका सबै जिल्लाहरूमा अझै हामीले सडक सञ्जाल मात्र पनि पुर्याउन सकेका छैनौँ। हामी विकासको निम्ति धेरै पछि परेका छौँ। तर यसको निम्ति हामीलाई स्थिरता चाहिएको छ। त्यो स्थिरता प्राप्त गर्नको लागि हामीले पछिल्लो संविधान बनाउँदाखेरि संसारभरिका अनुभवहरू हेऱ्यौँ। हाम्रो देशको संसदीय व्यवस्था अरू देशहरूको संसदीय व्यवस्था जस्तो होइन। हाम्रो देशको संसदीय व्यवस्था नितान्त भिन्नै व्यवस्था हो। यसमा हामीले स्थिरताको अपेक्षा राखेका थियौँ। यो संविधानमा त्यो अपेक्षा छ। त्यही अपेक्षा अनुरूप हामीले चाहिँ अरू विभिन्न देशमा प्रधानमन्त्रीले एउटा विशेषाधिकार हुन्छ, संसद विघटन गर्ने विशेषाधिकार हुन्छ। तर हामीले त्यो विशेषाधिकार हाम्रो संविधानमा राख्नु हुँदैन भनेर संविधान बनाउँदा हामीले त्यो गर्यौँ। यसपटकको संविधान 3 करोड नेपालीका प्रतिनिधिले बनाएको संविधान। यो राजा महाराजहरूले दिएको संविधान होइन, कसैको कृपाले गरेको संविधान होइन। यो तपाईँहरू जस्तै साथीहरूले मत हालेर बनाएको संविधान। त्यसो हुनाले यो संविधानको रक्षा गर्ने काम अहिले सिङ्गो देशको आवश्यकता बनेको छ। त्यो संविधानको
रक्षा गर्ने सबभन्दा महत्त्वपूर्ण दायित्व राष्ट्रपतिको पदमा पुगेका मान्छे, प्रधानमन्त्रीको पदमा पुगेका मान्छे र ठुल्ठुला ओहदामा पुगेका मान्छेहरूले गर्नुपर्ने हो। हामी सबैको अपेक्षा त्यहाँबाट यी कुराहरू हुनेछन् भन्ने थियो। तर पछिल्लो अवधिमा प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी संविधानमा हुँदै नभएको, प्रावधान नै नभएको कुरालाई प्रयोग गरेर संसदको विघटन गर्ने जुन सिफारिस गर्नुभयो, यो वास्तवमा संविधान विरोधी कुरा हो, संविधान बाहिरको कुरा हो र यो हाम्रो देशको लोकतन्त्र विरोधी कुरा पनि हो। हाम्रो नेपाली जनताले यहाँहरूले दिएको जनादेशको विपरीतको कुरा भयो। 5 वर्षको लागि जनादेश दिएको होइन, 5 वर्ष शासन गर, स्थिर शासन गर भनेर दिएको जनादेश होइन र त्यो जनादेशलाई उल्लङ्घन गर्ने काम भयो। यी त सामान्य कुरा भए, यसलाई त सच्याउन सकिन्छ। तर संविधानमा जुन भङ्ग पार्ने काम भएको छ, त्यो भङ्ग पार्ने कामले यो देशलाई अब फेरि अस्थिरतातर्फ लाने एउटा चाहिँ पाल खोलियो। त्यो पाल खोलियो। त्यसले गर्दाखेरि अब जोसुकै प्रधानमन्त्री होस्, जहिलेसुकै चुनाव होस्, तर त्यो प्रधानमन्त्रीले सनक चढ्यो भने, लहर लाग्यो भने उसले संसद विघटन गर्न सक्छ। यसले यो नजिर बस्न सक्छ। त्यसैले अहिलेको अवस्थामा त्यो नजिर बस्न नपाओस्, संविधानको रक्षा होस् भनेर हामीले अगाडि जानुपर्ने आवश्यकता अझ टड्कारो बनेको छ। यो अहिलेको सिङ्गो देशको सम्पूर्ण 3 करोड नागरिकको कर्तव्य रहेको छ। तपाईँ हाम्रो कर्तव्य हो। यो प्रधानमन्त्री चाहे कम्युनिस्ट पार्टीको बनोस्, चाहे नेपाली कांग्रेसको बनोस्, चाहे समाजवादी पार्टीको बनोस्, चाहे राप्रपाको बनोस्, कुनै पनि पार्टीको सरकार बन्न सक्छ। बहुदलीय व्यवस्थामा हरेक पार्टीले बहुमत ल्याउन पाउने अधिकार हुन्छ। उसले जनमतलाई जित्छ भने उसले बहुमत ल्याउँछ र सरकार बनाउँछ। तर त्यो सरकारको प्रधानमन्त्रीले पालन गर्नुपर्ने कर्तव्य भनेको उसले संविधानको संरक्षण गर्नुपर्छ, संविधानलाई लागू गर्नुपर्छ। त्यसो भएन भने देश भत्कन्छ, व्यवस्था भत्कन्छ। अब यो व्यवस्थालाई जुन ढङ्गले हामीले पछिल्लो अवधिमा बनाएका छौँ, त्यसलाई भत्काउने कामको सुरुवात भयो। त्यसो हुनाले यो सरकार, यो अहिलेको सत्तारूढ दल भनेर मानिने नेकपाको मात्र अब सरकारको विषय होइन, यो सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूको सरकारको विषय हो। यो देशका सार्वभौम जनताको सरकारको विषय हो, यहाँहरूको पनि सरकारको विषय हो। त्यसो हुनाले म यहाँहरूलाई आज अरू लामो कुरा केही पनि भन्दिनँ। म के मात्रै भन्छु भने यो सरकारको विषय भएको हुनाले तपाईँ हाम्रो भाग्य र भविष्य यो संविधानसँग जोडिएको छ। यो भत्क्यो भने तपाईँ हाम्रो भाग्य र भविष्य भत्कन्छ। यो भत्क्यो भने हामीसँग जतिसुकै अपार सम्भावना किन नहोस्, हामी पर्यटनको विकास पनि गर्न सक्दैन, आर्थिक विकास पनि गर्न सक्दैन, आजसम्म सकेन। त्यही अस्थिरताको कारणले। त्यसो हुनाले यो अस्थिरताका जुन आधारहरू अहिले तयार पारिएको छ, यो तयार पारिएका कुराहरूलाई रोक्नको निम्ति, यसलाई छेक्नको निम्ति हामीले संसदलाई फेरि पुनर्स्थापना गर्नुको विकल्प छैन। त्यसो हुनाले हामी त्यसको निम्ति सिङ्गो देशका जनता सचेत भएर, जागरुक भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। आजको सन्दर्भमा म अरू धेरै लामो कुरा केही पनि भन्न चाहन्न। यति कुराहरू राखेर गोष्ठर मिडियाले जुन प्रकारले आजको यो कार्यक्रमको आयोजना गरेको छ, यो कार्यक्रमको आयोजना गरेकोमा गोष्ठर मिडियाका साथीहरूलाई, मुकुन्दजीलाई र अरू पदाधिकारी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि एकपटक आजका सम्मानित साथीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र यति कुराहरू राख्दै यहाँहरू सम्झिँदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। यतिखेर हाम्रो विशेष अतिथिज्यू गृह जिल्लाबाट बोस्टन मिडियाको यो 7औं वार्षिक उत्सवलाई शुभकामना प्रदान गर्न यतिखेर आइपुग्नु भएको छ। हाम्रो विशेष अतिथि पूर्व मन्त्री शेरबहादुर तामाङज्यू पाल्नु भएको छ। ढिलै भए पनि उहाँले शुभकामना प्रदान गर्नुभएको छ। ढिलै भए पनि यस कार्यक्रममा उपस्थिति जनाइदिनु भएको छ। यहाँको महत्त्वपूर्ण समयको लागि हार्दिक आभार व्यक्त गर्दछौँ र विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र अब भने हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रममा रहेका छौँ। हाम्रो प्रमुख अतिथिज्यूलाई थोरै समय हामीलाई प्रदान गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। निकै नै छोटो कार्यक्रम रहेको छ अब। र सम्राट थापाज्यू मेरो राइट साइडमा आइदिनु होला। तपाईँको सुमधुर आवाजले केही बेर भए पनि आज धेरै ब्युटिसियनहरू पाल्नु भएको छ। हाम्रा सम्मानित व्यक्तित्वज्यूहरूलाई, हाम्रो प्रमुख अतिथिज्यू, हाम्रो विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई मनोरञ्जन प्रदान गरिदिनु हुनको लागि मेरो राइट साइडमा आएर बसिदिनु हुन अनुरोध गर्दै म गएँ। यतिखेर मायाको छिनो प्रदान गर्ने कार्यक्रममा हाम्रो प्रमुख अतिथि ज्यूलाई यतिखेर हाम्रो दिदीबहिनीहरूले चाहिँ खाजा खुवाउने कार्यक्रम रहेको छ र मायाको छिनो प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू थोरै समय यहाँहरूसँग हामी अनुमति चाहन्छौँ र मायाको छिनो ग्रहणको लागि सूर्य बहादुर अधिकारीज्यूलाई ड्यासतर्फ पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यूको समय अभाव भएको कारणले गर्दाखेरि उहाँ प्रस्थान गरिसक्नु भएको छ। मायाको छिनोको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। हाम्रो प्रमुख अतिथि पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। आज बोस्टन मिडियाको 7औं वार्षिक उत्सवमा विशेष सम्मान कार्यक्रम र पर्यटन प्रवर्धनमा मिडियाको भूमिकामा सहभागी भइदिनु भएकोमा यहाँको समय प्रदानको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो विशेष अतिथिज्यूहरूले मायाको चिनो प्रदान गर्नुहुनेछ। अब सम्मानित व्यक्तित्वहरूको नाम यस प्रकार रहेको छ। सूर्य बहादुर अधिकारीज्यू, भविश्वर शर्माज्यू, भविश्वर शर्माज्यू यहाँलाई मायाको चिनो ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन अनुरोध गर्दछु। हाम्रो सभापतिज्यू तपाईँ जहाँ भए पनि आउनुहुन्छ। हाम्रो प्रमुख अतिथिज्यूलाई बिदाई गर्दै हुनुहुन्छ। र सम्राट थापाज्यू मलाई सुन्दै हुनुहुन्छ भने कृपया तपाईँको सुमधुर आवाज एक लाइनले भए पनि यहाँ उपस्थित दर्शकहरूलाई मनोरञ्जन दिँदै हामी खानपानको कार्यक्रममा लाग्नेछौँ। हामीलाई यस कार्यक्रममा सहयोग र साथ हौसला दिनुहुने नेपाल टुरिज्म बोर्ड, बडानीलकण्ठ नगरपालिका, गोकर्णेश्वर नगरपालिका, टान, मनासलु, ओल्ड कलेज, निमास एजुकेसन, हिरोज कन्स्ट्रक्सन सहित अर्गानिक खाजाको लागि सीता अर्गानिक एग्रो प्राली र नेपाली कपडाको माग सहयोग गर्नुहुने रमेश त्रिपाठीज्यूलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसपछि सामूहिक फोटो सेसन गर्ने, त्यसपछि हामी खानपानमा शरीक हुने। केही बेर धैर्य धारण गरेर बसिदिनु होला। कृति ब्युटी प्रडक्ट पनि छ है। तपाईँले चाहिँ मेरो लेफ्ट साइडमा हेर्न सक्नुहुनेछ। तपाईँलाई केही प्रडक्ट चाहिएमा चाहिँ मेरो लेफ्ट साइडमा रहेको बोर्डमा चाहिँ ध्यान दिन सक्नुहुनेछ। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आजको हाम्रो कार्यक्रमको सभापति, बोस्टन मिडियाको अध्यक्ष मुकुन्द ढुङ्गानाज्यू र हाम्रो विशेष अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। फेरि मैले नाम लिन चाहे सूर्य बहादुर अधिकारीज्यू अगाडि हुनुहुन्छ। कृपया मायाको चिनो ग्रहणको लागि ड्यासतर्फ पालिदिनु होला र हाम्रो सभापतिज्यू, हाम्रो विशेष अतिथिज्यूहरूलाई अनुरोध गर्दछु उहाँलाई मायाको चिनोले सम्मान गरिदिनु हुनको लागि। यसै गरी भविश्वर शर्माज्यू, भविश्वर शर्माज्यू मायाको चिनो ग्रहणको लागि ड्यासतर्फ पालिदिनु होला। राजेश्वरी श्रेष्ठज्यू, राजेश्वरी श्रेष्ठज्यू पाल्नुभएको छ। उहाँ पनि अलि छिटो छिटो ड्यासतर्फ आइदिनु होला। यसपछि हामी समापन कार्यक्रमतर्फ लाग्नेछौँ। त्यसपछि हामी खानपानको कार्यक्रममा सरिक हुनेछौँ। रासन श्रेष्ठज्यू, रासन श्रेष्ठज्यू यहाँलाई मायाको चिनो ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन अनुरोध गर्दछु। उदय श्रेष्ठज्यू, उदय श्रेष्ठज्यू मलाई सुन्दै हुनुहुन्छ भने मायाको चिनो ग्रहणको लागि ड्यासतर्फ आइदिनु होला। फोटो पत्रकार जनार्दन शर्माज्यू, जनार्दन शर्माज्यू फोटो पत्रकार, कपन अनलाइन
कपन अनलाइनका प्रतिनिधिज्यू पाल्नु भएको छ भने माइक चिनो ग्रहणको लागि ड्यासतर्फ पालिदिनुहोला। टेक बहादुर गुरुङज्यू माइक चिनो ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुलोचनाज्यूलाई माइक चिनो ग्रहणको लागि ड्यासतर्फ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्राट थापाज्यू तपाईँ हुनुहुन्न यस हलमा? आइसक्नु भएको रहेछ। त्यसो गर्नु सम्राट थापाज्यूले नै यस कार्यक्रमलाई समापन गर्नुहुनेछ। फेरि पनि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावलाई हार्दिक धन्यवाद। बोस्टन मिडियाको 7औं वार्षिक उत्सवमा पाल्नुभएका र आज सम्मानित हुनुभएका व्यक्तित्वज्यूहरूलाई हार्दिक बधाई। हाम्रो विशेष अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद। हेलो, नमस्ते सबैलाई मेरो न्यानो अभिवादन। बोस्टन मिडियालाई मेरो धेरै धेरै धन्यवाद छ। उहाँप्रति म धेरै आभारी छु र मेरो कलालाई सम्मान गरिदिनु भयो, सराहनीय गरिदिनु भयो, त्यसको लागि म धेरै आभारी प्रकट गर्न चाहन्छु। र अब समय पनि कम छ, मलाई गाउन बजाउन पर्ने मान्छेले धेरै बोल्न पनि सक्दिनँ। अब बाजागाजा पनि छैन, अब यो रफ भोइस हो, त्यही पनि अनुरोध गर्नुभयो, म 2 लाइनहरू गाइदिउँला। थ्याङ्क यू भेरी मच। मेरो आफ्नै सङ्गीत, आफ्नै रचना हो यो। हुन त उहाँले नेपाली किशोर कुमार भनिदिनु भयो, महान गायक किशोर कुमारको त अब के तुलना गर्नु हाँसी त, त्यही पनि मनमा आउँदाखेरि नेपाली किशोर कुमार भनिदिनु भयो, म धेरै गर्व गर्न चाहन्छु। थ्याङ्क यू सो मच।